दोस्रो भाग, पुत्रहरूको वचन सुन्ने शक्ति वा वचन सुन्ने क्षमता कम नहोस्। जेमसी शालोम। नहेमिया 8 अध्यायको 2देखि 3। यसर्थ 7औं महिनाको पहिलो दिनमा पुजारी एजराले समुदायको सामुने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। नहेमिया 8 अध्यायको 8देखि 9। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहेमिया, पुजारी शास्त्री एजरा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरौ, किनकि व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। यहाँ इजरायलीहरूले बिहानदेखि मध्य दिनसम्म परमेश्वरको वचन सुनिरहेका थिए। परमेश्वरको वचन ध्यानसँग सुनिरहेका थिए। जब वचनको मानिस अर्थात् परमेश्वरका अभिषेक जनहरूले परमेश्वरको वचन राम्रोसँग बुझाइरहेका थिए, परमेश्वरको वचन सुनाइरहेका थिए, परमेश्वरको वचनको अर्थ खोलिरहेका थिए, तब इजरायलीहरूले एकदमै ध्यानसँग परमेश्वरको वचनलाई सुन्दै ग्रहण गरिरहेका थिए। वचनको सुरुवात बिहानदेखि मध्य दिनसम्म चलिरह्यो। इजरायलीहरू परमेश्वरको वचन सुनेर रुँदै थिए, किनभने यिनीहरूलाई परमेश्वरको वचनप्रतिको भोग थियो, वचनप्रतिको तिर्खा थियो। इजरायलीहरू परमेश्वरको वचन सुनेर खुसी भए। बिहानदेखि मध्य दिनसम्म, यो कुरालाई नोटिस गर्नुहोस्, बिहानदेखि मध्य दिनसम्म परमेश्वरको वचन सुनिरहेका थिए। बिहानदेखि मध्य दिनसम्म यिनीहरूले परमेश्वरको वचनलाई ध्यानसँग सुन्दै गर्दा यिनीहरूलाई समय बितेको पनि थाहा भएन। कतिपय विश्वासीहरूले भन्छन् कि वचन चाहिँ हप्तामा एकचोटिको वचन चाहिँ हप्तामा एकचोटि बोलिने वचन चाहिँ 20 मिनट हुनुपर्छ। एकजनाले भनेको थियो 20 मिनट हुनुपर्छ। कतिपयले भने 25देखि 30 मिनट मात्रै हुनुपर्छ। तर परमेश्वरका पुत्रहरूले वचन चाहे छोटो होस् चाहे लामो गुनासो गर्दैनन्। यदि परमेश्वरको वचन कसैले बोल्छ र त्यो वचन अर्थपूर्ण छैन भने, वचनमा प्रकाश छैन भने, यदि वचनदेखि बाहिरी कुरा गर्छ भने, उसले 5 मिनट वचन बोल्दा पनि, उसले 5 मिनट वचन बोल्दा पनि 5 घन्टा जस्तै लाग्छ। तर यदि वचनको मानिसले जब परमेश्वरको वचन बोल्छ, वचनको सत्यतामा अर्थ खोलेर प्रकाशमा बोल्छ, अर्थपूर्ण बोल्छ, तब 1 घन्टाको वचन पनि 10 मिनट जस्तो लाग्छ। यदि परमेश्वरका छोराहरू हप्तामा एकचोटि परमेश्वरको घरानामा भेला भएर परमेश्वरको वचन सुन्न आएका छन् भने उनीहरूले समय दिएर, राम्रोसँग समय दिएर परमेश्वरको वचनमा समय बिताउनु पर्छ। उनीहरूले गनगन गर्ने होइन, गुनासो गर्ने होइन कि वचन चाहिँ धेरै लामो भयो। यदि कसैले अर्थपूर्ण, बिना सत्यता, बिना प्रकाशको वचन बोल्छ, बढी बाहिरी कुरा गर्छ भने मलाई पनि राम्रो लाग्दैन। तर यदि वचन अर्थपूर्ण छ, वचनको सत्यतामा छ, गहिरो प्रकाशमा छ, हाम्रो समशक्ति खोलिन्छ, नयाँ कुरा सिक्न पाउँछौँ भने
तब वचन 1 घन्टाको हुँदा पनि वा 1.5 घन्टाको हुँदा पनि हामीलाई सुन्दा आनन्दै लाग्छ। म आफूले पनि वचन बोल्दाखेरि कहिले 40 मिनट जान्छ, कहिले 45 मिनट जान्छ, कहिले 1 घन्टा जान्छ। किनभने जब म आफै नै वचन बोल्छु, म हरेक खण्डबाट, हरेक एक पदबाट बोल्छु। वचन छोटकरीमा बुझाउनु भन्दा पनि राम्रोसँग बुझाएको असल हो। र इजरायलीहरूले बिहानदेखि मध्य दिनसम्म परमेश्वरको वचन राम्रोसँग सुनिरहेका थिए। वचन छोटो हुनुपर्छ, वचन लामो हुनुपर्छ, हामी यस विषयमा वाद विवाद गर्दैनौँ। किनभने हप्तामा एकचोटि वचन सुन्नु छ भने हप्तामा एकचोटि तब हामीले वचनमा समय दिएको राम्रो हो, वचनमा समय बिताएको राम्रो हो। अनि कति आनन्द इजरायलीहरूले एकदमै ध्यानपूर्वक परमेश्वरको वचन सुनिरहेका थिए, त्यो पनि बिहानदेखि मध्य दिनसम्म। अब मैले भन्न खोजेको यो होइन कि अबदेखि हरेक हप्ताको वचन चाहिँ बिहानदेखि मध्य दिनसम्म हुनुपर्छ, मैले भन्न खोजेको होइन। तर मैले यी खण्डबाट, यी पदबाट बुझाउन खोजेको के हो भने हामी पनि आत्मिक इजरायली हौँ, हामी पनि परमेश्वरका पुत्रहरू हौँ। हाम्रो वचन सुन्ने क्षमता, हाम्रो वचन सुन्ने शक्ति, हाम्रो वचन सुन्ने तृष्णा कहिले पनि कम हुनु भएन। हामीले वचनदेखि दिक्क र वाक्क लाग्नु भएन। इजरायलीहरूले बिहानदेखि मध्य दिनसम्म परमेश्वरको वचन सुन्दै रोइरहेका थिए, किनभने यो वचनप्रतिको भोक र प्यास हो। वचन लामो भयो, यो त एउटा बहाना मात्र हो। कतिजना विश्वासीहरूले भन्छन् कि वचन लामो भयो, यो त उनीहरूको बहाना मात्र हो। उनीहरूले भन्छन् कि हामी आधी घन्टासम्म मात्रै वचन सुन्न सक्छौँ, त्योभन्दा बढी सुन्न सक्दैनौँ। म भन्छु यो उनीहरूको बहाना हो। किनभने सुत्नेहरू त 5 मिनटको वचन सुन्दा पनि 5 मिनट बाइबल पढ्दा पनि सुतिरहेका हुन्छन्। नसुत्नेहरू त घन्टौँसम्म बाइबल पढ्दा पनि, घन्टौँसम्म परमेश्वरको वचन सुन्दा पनि सुतिरहेका हुँदैनन्। यो आफूमा भर पर्ने कुरा हो कि हामीले आफूलाई परमेश्वरको वचनमा कसरी खडा गरेका छौँ, हाम्रो वचनप्रतिको भोक र प्यास कस्तो छ। अब वचन छोटो हुनुपर्छ वा 3-4 घन्टाको वचन लामो हुनुपर्छ, मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको यो हो कि हप्तामा एकचोटि सुनिने वचनमा चाहिँ हामीले जुन हप्तामा एकचोटि परमेश्वरको वचन पाउँछौँ, त्यसमा परमेश्वरका हरेक छोराहरूले चाहिँ वचनमा राम्रोसँग समय बिताउनु पर्छ। यदि वचन गहिरो प्रकाशमा छ, अर्थपूर्ण छ, सत्यतामा छ भने हामीले घन्टौँसम्म पनि वचनमा समय बिताउँदा फरक पर्दैन। तर यदि वचनमा कुनै अर्थै छैन, अर्थपूर्ण छैन, सत्यता छैन, गहिरो प्रकाश छैन भने र बाहिरी कुरा बढी हुन्छ भने म भन्छु त्यो वक्ताले वचन प्रचार नगरोस्। किनभने त्यस्तो प्रकारको वचन म आफैले पनि सुन्न गाह्रो हुन्छ। प्रस्थान 34:27-28। तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा लेख, किनकि यी नै कुरा बमोजिम त र इजरायलसित मैले करार बाँधेको छु। मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न त पानी पिए। तिनले ती शिला पाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। परमेश्वरका छोरा मोशा परमेश्वरसँग 40 दिन र 40 रात रहे। यो चाहिँ एउटा बुवा र छोरा बीचको सम्बन्ध हो। नयाँ सिजन प्रेरित सेवकाई अनुसार यदि परमेश्वर पिता हुनुहुन्छ भने मोशा चाहिँ छोरा थिए र मोशा 40 दिन 40 रातसम्म बुवाको उपस्थितिमा परमेश्वर पिताको नजिक रहेर 40 दिन 40 रातसम्म परमेश्वरको वचनलाई सुनिरहेका थिए, परमेश्वरको वचन ग्रहण गरिरहेका थिए, परमेश्वरको वचन लेखिरहेका
थिए। मूसालाई त 40 दिन र 40 रात त बितेकै थाहा भएन, किनभने छोराहरूले जहिले पनि बुवाको उपस्थितिमा रहेर, बाउको नजिक रहेर परमेश्वरको वचन सिक्ने गर्छन्। बुवाले बोलेको वचनमा गहिरो प्रकाश हुन्छ। बुवाले बोलेको वचन अर्थपूर्ण हुन्छ। बुवाले बोलेको वचनमा सत्य कुरा हुन्छ। र जब बुवाले वचन बोल्नुहुन्छ, समय बितेको थाहा हुँदैन। र परमेश्वर पिताले 40 दिन 40 रातसम्म मूसालाई, आफ्नो छोरालाई आफूसँगै राखेर वचनको कुरा दिए। र निरन्तर 40 दिन 40 रातसम्म मूसाले निरन्तर परमेश्वर पिताबाट मन्ना लिए, परमेश्वरको वचन लिए, परमेश्वरको वचन सुनिरहेका थिए, परमेश्वरको वचन ग्रहण गरिरहेका थिए, परमेश्वरको वचन लेखिरहेका थिए आफ्नो निम्ति र इजरायलीहरूको निम्ति। यसबीच न त मूसाले पानी पिए न त रोटी खाए। वचन सुन्दा सुन्दा, वचन ग्रहण गर्दा गर्दा, वचन लेख्दा लेख्दा उनलाई त रोटी न पानीको भोक प्यास नै भएन। मूसालाई रोटी र पानीको वास्ता नै भएन। उनलाई शारीरिक भोजनको वास्ता नै भएन। उनलाई शारीरिक भोक प्यास नै भएन, किनभने मूसासँग परमेश्वरको वचन थियो। अब मैले भन्न खोजेको यो होइन कि अब वचन, जब हामी वचन सुन्छौँ, वचनमा समय बिताउँछौँ, अबदेखि हामीले शारीरिक भोजन खानु पर्दैन, त्यो भन्न खोजेको होइन। तर यसले के देखाउँछ भन्दाखेरि शारीरिक भोजन भन्दा ठुलो आत्मिक भोजन हो। शारीरिक अन्न भन्दा आत्मिक मन्न ठुलो हो। 40 दिन 40 रातसम्म मूसाले जब परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको वचन सुनिरहेका थिए, उनलाई रोटी र पानीको वास्ता भएन। उनलाई शारीरिक अन्नको वास्ता भएन, किनभने उनले आत्मिक मन्न खाइरहेका थिए। अघिको पद अनुसार, मैले जति पद पढेँ त्यो पद अनुसार हामीमा पनि परमेश्वरको वचनप्रतिको भोक र प्यास हुनु पर्छ। वचन सुन्ने शक्ति र क्षमता कम हुनु भएन। जसरी इजरायलीहरूले बिहानदेखि मध्य दिनसम्म परमेश्वरको वचन सुन्दै रोइरहेका थिए। मूसा 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको वचन सुनिरहेका थिए। यिनीहरूलाई शारीरिक अन्नको वास्ता नै भएन, किनभने यिनीहरूले आत्मिक मन्न खाइरहेका थिए। यिनीहरूले यो भनेन कि छ्या हो, वचन धेरै लामो भयो, वचन चाहिँ यति घन्टा भयो, दिक्क लागिसक्यो, वाक्क लाग्यो। यिनीहरूले भनेनन्। वचन दिक्क लाग्दो, वाक्क लाग्दो त्यतिखेर हुन्छ जब वचन अर्थपूर्ण हुँदैन, वचनमा सत्यता हुँदैन, वचनमा गहिरो प्रकाश हुँदैन। किनभने वचन बोल्नेले कसरी वचन तपाईँको माझमा लिएर आएको छ। समस्या वास्तवमा वचनमा छैन, समस्या कसमा छ? वचन बोल्ने वक्तामा, वचन ल्याउने परमेश्वरको छोरामा। जसले वचनको अर्थ खोल्दैन, जसले वचनको सत्यतामा रहेर वचन बोल्दैन, जसले गहिरो प्रकाशमा वचन बोल्दैन, उसले 5 मिनट पनि वचन बोल्दा 5 घन्टा जस्तो हुन्छ। तर जसले अर्थपूर्ण सत्यतामा रहेर, गहिरो प्रकाशमा रहेर, नयाँ सिजन प्रेरित सेवकाई अनुसार जब उसले वचन बोल्छ भने 1 घन्टाको वचन पनि 10 मिनट जस्तो लाग्छ। र हामीलाई यस्तो लाग्छ कि अझै बोलिदिए हुन्थ्यो, अझै बोलिदिए हुन्थ्यो। व्यवस्था 11 अध्यायको 18देखि 19। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बाँध, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कदा र उड्दा
तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। जो वचनप्रति तिर्खाएको छ, भोकाएको छ, त्यस्ता परमेश्वरको छोराहरूले परमेश्वरको वचन चाहिँ आफ्नो मनमा र हृदयमा राख्छन्। अब मन र हृदयमा राखेर मात्रै भएन, ती छोराहरूले परमेश्वरको वचन सुन्छन् र परमेश्वरको वचन पढ्छन्। जसले परमेश्वरको वचन पढ्छ, जो वचन सुन्नको लागि तिर्खाउँछ, जसको वचन सुन्ने शक्ति र क्षमता बढेको छ, त्यस्ता छोराहरूले परमेश्वरको वचन चाहिँ आफ्नो मन र हृदयमा राखेको हुन्छ। वचन दिक्क लाग्दो र वाक्क लाग्दो हुँदैन। वचनले भन्नुहुन्छ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा, उड्दा तिमीहरूले आफ्ना छोराछोरीलाई वचनको कुरा सिकाऊ। उफ, कति दिक्क लागेको, घरमा बस्दा पनि वचनको कुरा, बाटोमा हिँड्दा पनि वचनको कुरा, ढल्कँदा पनि वचनको कुरा, उड्दा पनि वचनको कुरा, कति वचनको कुरा गरेको, दिक्क लाग्यो, वाक्क लाग्यो भन्ने गर्छन् होला। तर व्यवस्था 11 अध्यायको 18देखि 19सम्म यही भन्दछ, वचनलाई मनमा राख, हृदयमा राख, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा, उड्दा तिमीहरूले वचनको कुरा गर। मलाई त दिक्क लाग्छ यो दिनभरि वचनको कुरा गर्दा, दिनभरि वचनको कुरा गर्दा दिक्क लाग्छ। उफ, कति लामो वचन, कति घन्टाको वचन, दिक्क लाग्छ। कतिपयले यस्तै भन्छन्। अब बस्दा पनि वचनको कुरा गर्ने, बाटोमा हिँड्दा, ढल्कँदा, उड्दा वचनको कुरा गर्ने, त्यसो भए कहिले खेल्ने, कहिले मोबाइल चलाउने, कतिखेर टिभी हेर्ने, कतिखेर साथीहरूसँग कुराकानी गर्ने, कतिखेर गफ हाँक्ने। साह्रै दिक्क लाग्यो वचनको कुरा गर्दा गर्दा। त्यस्तो होइन मेरा प्रियो, हरेक कुराको समय छ। मोबाइल चलाउनुहोस्, टिभी हेर्नुहोस्, साथीहरूसँग घुम्न जानुहोस्, खेल्नुहोस्, हरेक कुराको समय छ। तर हामी कतिचोटि के गर्छौँ भने वचनको समय पनि टिभीलाई दिएका हुन्छौँ, वचनको समय पनि मोबाइललाई दिएका हुन्छौँ, वचनको समय पनि साथीहरूलाई दिएका हुन्छौँ, वचनको समय पनि बाहिरी कुरामा दिएका हुन्छौँ, तर वचनलाई समय दिइरहेका हुँदैनौँ। व्यक्तिगत रूपमा भन्दाखेरिमा, इमान्दारीपूर्वक भन्दाखेरि मलाई वचनमा एकदमै समय बिताउन मन लाग्छ, एकदमै। म पनि मोबाइल चलाउँछु, म पनि टिभी हेर्छु, म पनि कहिलेकाहीँ घुम्न जान्छु, साथीहरूसँग बातचित गर्छु, तर त्योभन्दा बढी वचनमा म समय बिताउँछु। मलाई कहिले पनि बोरिङ लाग्दैन, दिक्क लाग्दो, वाक्क लाग्दो कहिले पनि लाग्दैन मलाई, किनभने मैले हरेक कुराको निम्ति समय छुट्याएको छु। उपदेशक 5:1 परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। परमेश्वरको घरमा जाँदा होसियारसँग जाऊ, किनभने परमेश्वरको छोराहरूले परमेश्वरको घरमा गएर परमेश्वरको वचन सुन्दछन् र परमेश्वरले भन्नुहुन्छ, मूर्खहरूसँग समय बिताउनु भन्दा, मूर्खहरूसँग बातचित गर्नुभन्दा, समय खेर फाल्नु भन्दा, समय बर्बाद गर्नुभन्दा, बाहिरी संसारिक कुराको व्यर्थको कुरामा समय बिताउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ। कतिपय हामी मूर्खहरू कुरामा समय बिताइरहेका हुन्छौँ, मूर्खहरूको कुरा सुनिरहेका हुन्छौँ, व्यर्थको कुरा सुनिरहेका हुन्छौँ। जुन कुराले परमेश्वरको महिमा हुँदैन त्यसमा समय खर्च गरिरहेका हुन्छौँ। नचाहिने कुराहरू, नचाहिने गफ साथीहरूसँग हाँकिरहेका हुन्छौँ, दिनभरि समय बर्बाद गरिरहेका हुन्छौँ, तर परमेश्वरको वचन सुनिरहेका हुँदैनौँ, परमेश्वरको वचन पढिरहेका हुँदैनौँ। यसकारण परमेश्वर बुवाले आफ्नो छोराहरूलाई भन्नुहुन्छ, जब तिमीहरू मेरो घरमा आउँछौ होसियारसँग आओ, किनभने तिमीहरू परमेश्वरको घरमा जब आउँछौ तिमीहरू परमेश्वरको वचन सुन्नलाई आउँछौ। यसकारण मेरो वचन सुन, मेरो वचनलाई ग्रहण गर र मेरो वचनसँग समय बिताऊ। मूर्खहरूसँग समय बिताउनु भन्दा परमेश्वरको वचनसँग समय बिताऊ।
मूर्खहरूको कुरा सुन्नुभन्दा परमेश्वरको वचन सुन, किनभने परमेश्वरको वचनले मूर्खहरूलाई पनि बुद्धिमानी छोरा बनाउँदछ। यसकारण हाम्रो वचन सुन्ने शक्ति र क्षमता कम हुनु भएन। मत्ती 15 अध्यायको 32। तब यीशुले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई ठ्याउँछु, किनभने यिनीहरू मसँग रहेको आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउनमा चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। 3 दिनसम्म भिडहरू प्रभु यीशुसँग थिए। तपाईँ आफै विचार गर्नुहोस्, 3 दिनसम्म प्रभु यीशुसँग थिए। तपाईँले राम्रोसँग पुरानो करार र नयाँ करार तपाईँले पढ्नुभयो भने परमेश्वरका छोराहरूले घन्टो घन्टोसम्म वचनको मानिससँग, वचन बोल्नेहरूसँग समय बिताउने गर्दथे र चेलाहरूले पनि प्रभु यीशुसँग दिनभरि प्रभु यीशुसँग नि हुन्थे। चेलाहरू दिनभरि प्रभु यीशुसँग, अर्थात् उहाँका आत्मिकी छोराहरू दिनभरि प्रभु यीशुसँग। पुरानो करार र नयाँ करारमा परमेश्वरका छोराहरू दिनभरि वचनको मानिससँग हुन्थे र वचनको मानिस र प्रभु यीशुले पक्कै पनि व्यर्थको कुरा गर्नु भएन, नचाहिने कुरा गर्नु भएन, समय खेर फाल्ने कुरा गर्नु भएन। वचनको मानिस र प्रभु यीशुले जब बोल्नुहुन्थ्यो, वचन बोल्नुहुन्थ्यो, वचन वचन वचन। यी भिडहरू पनि 3 दिनसम्म प्रभु यीशुसँग थिए। के 3 दिनसम्म प्रभु यीशुसँग पैसाको कुरा गरिरहेका थिए, मजाक गरिरहेका थिए, व्यर्थको कुरा गरिरहेका थिए? होइन। प्रभु यीशुले 3 दिनसम्म यिनीहरूसँग वचनको कुरा गरिराख्नु भएको थियो। लुका 5:1। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। लुका 15:1। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। लुका 21:38। उहाँको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे। लुका 5:1 हामीले पढ्यौँ कि मानिसहरू परमेश्वरको वचन सुन्नलाई ठेलमठेला गरिरहेका थिए। यसलाई भनिन्छ परमेश्वरको वचनप्रतिको भोक र प्यास। आज धेरै विश्वासीहरू संसारिक कुरा पाउनको लागि ठेलमठेला गरिरहेका छन्। व्यर्थको कुरा सुन्नको लागि, व्यर्थको कुरा देख्नको लागि ठेलमठेला गरिरहेका छन्। तर यहाँ त परमेश्वरको वचन सुन्नलाई ठेलमठेला गरिरहेका थिए कि म पहिला अगाडि जान्छु, र परमेश्वरको वचन सुन्छु। आजभोलि त कतिपय विश्वासीहरू परमेश्वरको वचनको जब समय आउँछ वचनको बेला सुतिदिन्छन् कि त सबभन्दा पछाडि बस्छन्। सबभन्दा पछाडि किन पछाडि बस्छन् भन्दाखेरि सुत्नलाई सजिलो हुन्छ। कतिपय, सबै होइन, कतिपय। आज परमेश्वरको छोराहरूले नयाँ सिजनमा प्रेरित सेवाकाई अनुसार परमेश्वरको वचन सुन्नलाई आत्मिक रूपमा ठेलमठेला गर्नुपर्छ। कर उठाउनेहरू लुका 15:1 अनुसार कर उठाउनेहरू पापीहरू पनि उहाँको वचन सुन्नलाई प्रभु यीशुको नजिक आइरहेका थिए। हेर्नुहोस् त, कर उठाउने र पापीहरू, हामी त धर्मी हौँ। कर उठाउनेहरू र पापीहरूले परमेश्वरको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। तर आज धेरै विश्वासीहरू परमेश्वरको वचन सुन्नु नपरोस् भनेर वचनदेखि तर्किरहेका छन्, वचनदेखि टाढा गइरहेका छन्। अझै बहाना बनाउँछन् कि वचन त लामो भयो, दिक्क र वाक्क लाग्दो भयो। तर हामी त परमेश्वरको पुत्र भएको कारणले गर्दा परमेश्वर पिताले हामीलाई विश्वासीहरूको स्तरबाट पनि अझै माथि उठाउनु भएको छ। पुत्रहरू सबै हुन सक्दैनन्। यदि हामी धर्मी पुत्र हौँ भने पापीहरूले परमेश्वरको वचन सुन्नलाई येशूको नजिक
यीशुको नजिक गइरहेका थिए भने हामी त पुत्रहरू हौँ, धर्मी पुत्रहरू हौँ, क्रिस्टको रगतले धोइएका पखालिएका धर्मी पुत्रहरू हौँ भने हामीले परमेश्वरको वचन सुन्नु पर्छ। वचनप्रतिको भोक र प्यास हुनु पर्छ। वचन सुन्ने शक्ति र क्षमता कम हुनु भएन। लुक्का 21:38 अनुसार मानिसहरू परमेश्वरको वचन सुन्नलाई बिहानै परमेश्वरको घरमा आउँथे। हेर्नुहोस् त, परमेश्वरको वचन सुन्नलाई बिहानै परमेश्वरको घरमा भेला हुन्थे ताकि वचन सुन्न पाऊँ। तर आजभोलिका विश्वासीहरू त आराधना पनि सकिसकेको हुन्छ। जब वचन आदि हुन्छ नि बल्ल हुन्छन्। अब उनीहरूले जानी गरेको हो कि अन्जानमा त्यो कुरा परमेश्वर र उसलाई मात्रै थाहा छ। आराधना पनि भ्याउँछ र वचनको बिचमा हुन्छन्। आराधना पनि गरेन, वचन पनि बुझ्न सकेन उसले। अब त्यस्ताहरूको आत्मिक जीवन कहाँ राम्रो हुन्छ? हुँदैन। तर यहाँ त परमेश्वरको वचन सुन्नलाई बिहानै भेला हुन्थे परमेश्वरको घरमा। प्रेरित 13:44 अर्को सभातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। परमेश्वरको वचन सुन्नलाई सम्पूर्ण सहर उल्टेर आयो। एक समय थियो जब परमेश्वरका छोराहरूले परमेश्वरको वचनलाई आदर गर्दथे। तर अहिले यस्तो समय आएको छ, वचनलाई आदर गर्न छोडेका छन्। साँचो छोरा त्यो हो, साँचो पुत्र त्यो हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ, परमेश्वरको वचनलाई ग्रहण गर्छ। पुत्रहरूमा वचनप्रतिको भोक र प्यास हुनुपर्छ। वचन सुन्ने शक्ति र क्षमता कम हुनु भएन। र यहाँ सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई आए। अब तपाईँ आफै विचार गर्नुहोस् कतिजना थिए। प्रेरित 18:11 अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे। परमेश्वरको छोराहरूसँग प्रेरित पावल 1 वर्ष 6 महिना बस्नुभयो। के सिकाउनलाई? नचाहिने कुरा सिकाउनलाई? गफ हाँक्नलाई? कबड्डी फुटबल खेल्नलाई? होइन, वचन सिकाउनलाई। वचन छ्याओ दिक्क लाग्यो। यो प्रेरित पावल पनि कति बसेको ल। आमामामा 1 वर्ष 6 महिना भयो। आमामामा 1.5 वर्ष भयो। कहिले जान्छ यो? कहिले जान्छ? कहिले पनि उनीहरूलाई भनेनन्। तर 1 वर्ष 6 महिनासम्म वचनको मानिससँग रहेर वचनको कुरा सिके। प्रेरित 18:24 र 26 अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए। वचनको मानिसले जब वचन प्रचार गरिरहेका थिए, उहाँको नाम के थियो भन्दाखेरि अपोलोस। उनले मजाले परमेश्वरको वचन जब प्रचार गरिरहेका थिए, तब 2 जना प्रिस्किला र अकिलासले त्यो वचन सुनेर वचनको मानिसलाई आफ्नो घरमा लिएर आए। किनभने जब अपोलोसले वचन बोलिरहेका थिए, तब उनले यीशुको बारेमा, प्रभु यीशुको बारेमा ठिकसँग सिकाइरहेका थिए। यी वचन सुन्दा प्रिस्किला र अकिलासलाई एकदमै आनन्द आयो। उनले के गरे भन्दाखेरि अपोलोस अर्थात् वचनको मानिसलाई घरमा लिएर आए र राम्रोसँग वचनको कुरा सिके। होइन, पास्टरलाई घरमा ल्याउनु हुँदैन,
आत्मिकी बुवालाई घरमा ल्याउनु हुँदैन, वचनको मानिसलाई घरमा बोलाउनु हुँदैन है। वचनको कुरा गरेर दिक्क लाग्छ, कानै पाक्छ है, घरमा बोलाउनु हुँदैन। आत्मिकी बुवा घरमा आउनुभयो भने, पास्टर बुवा घरमा आउनुभयो भने वचनकै कुरा मात्रै गर्नु छ, वचनको कुरा गर्नु छ, कानै पाक्छ है, नबोलाउँ। यिनीहरूले भनेनन्। यिनीहरू घन्टौँसम्म पनि वचन सुन्नलाई तयारी भएका थिए। यसकारण वचनको मानिसलाई घरमा लिएर आए। प्रेरित 10:24 पर्सिपल्ट तिनीहरू कैसरिया पुगे। आफ्ना कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनीहरूको बाटो हेरिरहेका थिए। प्रेरित 10:33 तब मैले तुरन्त तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपयापूर्वक आउनुभयो। अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ। प्रेरित 10:44 पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। मैले यो प्रेरित 10 अध्याय पुरै पढिनँ। मैले मेन कुरा तपाईँको माझमा राखेँ। कर्नेलियसले के गरे भन्दाखेरि परमेश्वरको वचन सुन्नको लागि चाहिँ उनले के गरे भन्दाखेरि आफ्नो कुटुम्बहरू, आफ्ना घनिष्ठ मित्रहरूलाई आफ्नो घरमा बोलाएर जम्मा गरे। के को लागि भन्दाखेरि परमेश्वरको वचन सुन्नलाई। म रिपिट गर्छु, कर्नेलियसले के गरे, जो परमेश्वरका असल छोरा थिए, जसले परमेश्वरको वचनलाई आदर गर्दथे, उनले के गरे भन्दाखेरि आफ्ना कुटुम्बहरू, आफन्तहरू र मित्रहरूलाई आफ्नो घरमा बोलाए। के को लागि भन्दाखेरि वचन सुन्नको लागि। र कर्नेलियसले घरमा कसलाई बोलाएका थिए? वचनको मानिस पत्रुसलाई। कसलाई? वचनको मानिस पत्रुसलाई। पत्रुससँग के थियो? परमेश्वरको वचन थियो। यो कुरा पत्रुसलाई पनि एकदमै राम्रो लाग्यो, असल लाग्यो। परमेश्वर पितालाई पनि यो कुरा मन पर्यो। कर्नेलियसले आफ्नो परिवारलाई मात्रै वचन सुनाउन चाहेनन्। उनले के गरे? कुटुम्बहरू, आफन्तहरू र आफ्ना सबै मित्रहरूलाई पनि घरमा बोलाए। र कर्नेलियसले के भने भन्दाखेरि हामी यहाँ सबैजना परमेश्वरको सामुन्ने उपस्थित छौँ परमेश्वरको वचन सुन्नलाई। अब तपाईँ वचन बोल्नुहोस्। कति असल कुरा। आज परमेश्वरको घरानामा कर्नेलियस जस्तो परमेश्वरको छोराको खाँचो छ, जसले परमेश्वरको वचनलाई आदर गर्दछ, परमेश्वरको वचनलाई सुन्दछ, वचनलाई ग्रहण गर्दछ र वचनप्रतिको भोक प्यास छ। र कर्नेलियसको परिवारमा जतिजना भेला भएका थिए, कर्नेलियसको घरमा जतिजना आएका थिए, सबले ध्यानपूर्वक परमेश्वरको वचन सुने। अनि जब उनीहरूले परमेश्वरको वचन सुने, जतिजनाले एकदमै आदरसँग जब परमेश्वरको वचनलाई तिर्खाएर भोकाएर परमेश्वरको वचन सुने, प्रेरित 10:44 अनुसार चाहिँ ती सबैमाथि पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा खुसी हुनुभयो कि कर्नेलियसले एकदमै उत्तम काम गरेको छ। उसले आफ्नो घरमा चाहिँ कुटुम्बहरू, आफन्तहरू, मित्रहरूलाई घरमा बोलाएको छ। के को लागि भन्दाखेरि उनीहरूले पनि वचन सुनोस्। पवित्र आत्मा खुसी हुनुभयो। पवित्र आत्माले देख्नुभयो कि यो घरानाले, कर्नेलियसको घरानाले वचनलाई आदर गरेको छ। बेकारमा पत्रुसलाई बोलायो। झ्याउ लाग्यो, किन पत्रुसलाई बोलाएको होला यो कर्नेलियसले? कुटुम्ब र आफन्तहरूले भन्न सक्थे, बेकारमा यो कर्नेलियसले किन पत्रुसलाई बोलाएको होला? अब कति घन्टा वचन बोल्ने होला, कति लामो वचन बोल्ने होला? झ्याउ लाग्यो, म त उता कमाउन जानुपर्ने हो, काम गर्न जानुपर्ने हो, गफ हाँक्न जानुपर्ने हो, कुरा काट्न जानुपर्ने हो। कसले सुन्दै बस्छ वचन भनेनन्। तर उनीहरूले एकदमै वचनलाई आदर गरेर वचन सुने, जसको कारणले गर्दा ती सबैमाथि पवित्र आत्मा आउनुभयो र उनीहरूले अन्य भाषामा बोलेर परमेश्वर बुवालाई प्रशंसा दिइरहेका थिए। मर्कुस 4:9 अनि उहाँले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। परमेश्वर पितालाई धन्यवाद दिनुहोस्। परमेश्वर पिताले तपाईँलाई कान दिनुभएको छ
किन दिनुभएको छ? ताकि हामी वचन सुन्न सकौँ। कान सबैसँग छ, तर सबैले वचन सुनिरहेका हुँदैनन्। यदि वचन सुन्ने शक्ति र क्षमता कम भएको छ भने आफ्नो कानलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुहोस्। प्रेरित 16:14 अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। जब वचन प्रचार भइरहेको थियो, जब वचनको मानिसले वचन बोलिरहेका थिए, तब लिडियाले वचन सुनिरहेकी थिइन् र परमेश्वरले के गर्नुभयो भन्दाखेरि लिडियाको हृदय झन् खोलिदिनु भयो। लिडियाको हृदय के गरिदिनु भयो? झन् खोलिदिनु भयो, ताकि उसले अझै राम्रोसँग, अझै गहिराइसँग वचन सुन्न सकेको होस्। जसले परमेश्वरको वचन सुन्दैन नि, उसको हृदय चाहिँ ढुङ्गा जस्तो हुन्छ। त्यो हृदय कहिले पनि खुल्दैन। त्यो हृदय अट्टेरी हुन्छ। त्यो हृदय ढुङ्गा जस्तो हुन्छ। त्यो हृदय कोमल हुँदैन, किनभने त्यो हृदयले परमेश्वरको वचन सुनिरहेको हुँदैन। जसले वचन सुन्दैन उसको हृदय कहिले पनि खुल्ला हुँदैन। उसको हृदय अट्टेरी हुन्छ। उसको हृदय ढुङ्गा जस्तो हुन्छ। र ढुङ्गा जस्तो हृदयले के भन्छ? वचन नसुन, वचन नसुन, वचन दिक्क लाग्दो छ, वचन वाक्क लाग्दो छ, वचन नसुन। तर जसले लिडिया जस्तै गरी वचन सुन्छ, परमेश्वरले देख्नुहुन्छ कि मेरो यो छोराले वचन सुन्दैछ, अब यसको हृदयमा खोल्नेछु। यो छोराले मेरो वचन सुन्दैछ, यो छोराले मेरो वचनलाई ग्रहण गर्दैछ, अब मेरो यो छोराको हृदयमा खोलिदिनेछु। अयुब 23:12 उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। उत्पत्ति 26:5 किनभने अब्राहमले मेरो वचन पालन गर्यो, मैले दिएका आदेशहरू र मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। मर्कुस 4:20 तर असल जमिनमा छरिएकाहरू तिनै हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन् 30 गुणा, 60 गुणा र 100 गुणा। अयुब एकदमै धनी थिए, एकदमै धनी थिए। अयुबलाई नपुग्ने केही पनि थिएन, सबै कुरा प्रशस्त थियो। र पनि अयुब परमेश्वरको वचनप्रति भोकाएका थिए, तिर्खाएका थिए। अयुबले परमेश्वरको वचनलाई एकदमै आदर गर्थे। अयुबले आफै भन्छन् कि मेरो दैनिक खानेकुरा भन्दा तपाईँको वचनलाई मैले हृदयमा जम्मा गरेर राखेको छु। आजभोलि कतिपयलाई अलिकति पैसा बढी भयो भने, अलिकति बढी सुख भयो भने, अलिकति भने जस्तो राम्रो जागिर पायो भने, अलिकति सफलता पायो भने उनीहरूले के भन्छन् भने अब के वचन सुन्नुपर्ने हो, अब वचन नसुने हुन्छ, मैले पाउने कुरा सबै पाइहालेँ, अब मलाई किन वचन चाहियो, मलाई वचन चाहिँदैन। धेरैको जीवनमा यस्तो घटना घटेको छ। उनीहरूले वचनलाई लत्याएका छन्, किनभने संसारिक सबै कुरा पाइसकेको छ, अब किन वचन चाहियो। तर अयुबसँग सबै कुरा भएर पनि उनले वचनको खोजी गरिरहेका थिए। यसकारण अयुबको जीवनमा सबै कुरा प्रशस्त भएर पनि अयुबलाई वचनको खाँचो थियो। यसकारण अयुबले आफ्नो हृदयमा परमेश्वरको वचनलाई सञ्चय गरेर राखेका थिए। अब्राहम जस्तो बन्नुहोस्। अब्राहम परमेश्वरका असल छोरा हुन्। अब्राहमले जहिले पनि परमेश्वरको वचनलाई आदर गरे, वचनलाई ग्रहण गरे, वचन सुने, वचनलाई पालन गरे। आज हामी कस्तो प्रकारका छोरा हौ, कस्तो प्रकारका छोराहरू हौ। हामी आफूलाई छोरा त भन्छौँ, आई एम सन अफ गड, म परमेश्वरको पुत्र हौँ भन्छौँ, तर वचन सुन्न मान्दैनौँ, वचन पढ्न मान्दैनौँ, वचनप्रतिको भोक प्यास छैन, वचन सुन्ने क्षमता र शक्ति घट्दै गएको छ। त हामी कसरी पुत्र भयौँ?
पुत्रहरूले त जहिले पनि बाउको कुरा सुन्नुपर्ने हो, पुत्रहरूले त जहिले पनि वचन सुन्नुपर्ने हो। जब पुत्रहरूले वचन ध्यानसँग सुन्छन् नि, तब उनीहरूले ग्रहण पनि गर्छन्, त्यो वचनलाई हृदयमा राख्छन् र बिस्तारै बिस्तारै 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछन्। यसकारण नयाँ सिजन प्रेरित सेवकाईले वचनलाई फोकस गर्छ। प्रेरित घरानामा परमेश्वरका छोराहरूले बाउको टेबलमा आएर घन्टोसम्म पनि वचन सुन्नलाई तयार हुन्छन्। किनभने प्रेरित शिक्षा चाहिँ प्रेरित घरानामा जब बाउले वचन बोल्नुहुन्छ नि, त्यो वचन चाहिँ अल्छी लाग्दो हुँदैन, त्यो वचन चाहिँ झ्याउ दिक्का वाक्का लाग्दो हुँदैन। किनभने बाउले बोलेको वचनमा गहिरो प्रकाश हुन्छ, वचनमा सत्यता हुन्छ, वचन चाहिँ अर्थपूर्ण हुन्छ। ठिकै छ, अरू दिन बोलेको वचन अब एभ्रिडे वचन हुन्छ, ठिकै छ, छोटो वचन बोल्नु, तर हप्तामा एकचोटि बल्ल बल्ल परमेश्वरका छोराहरूले वचन सुन्ने मौका पाएका छन् भने, हप्तामा एकचोटि बाउको टेबलमा आएर वचन खाने मौका पाएका छन् भने, छोराहरूले कहिले पनि यो भन्नु भएन कि वचन लामो भयो, कहिले पनि नभन्नुहोस् कि वचन लामो भयो। अरे बाबा, बुवा पनि त्यति मूर्ख होइन, आत्मिकी बुवा पनि त्यति मूर्ख होइन कि घन्टो बोल्दै जाने। म आफूले पनि रहर हुँदैन है, म 2 घन्टा वचन बोल्छु, आज म 1.5 घन्टा वचन बोल्छु, आज म 3 घन्टा वचन बोल्छु। म आफै पनि मूर्ख होइन। तपाईँलाई थाहा छ, कतिपय वचनमा 40 मिनटमा सिद्ध्याउँछु, कतिचोटि आधी घन्टामै सिद्ध्याउँछु, कतिचोटि फेरि 45 मिनट, कहिलेकाहीँ फेरि 1 घन्टा 1.5 घन्टा पनि। कतिपय समयमा पवित्र आत्माले कसरी लिड गर्नुहुन्छ हामीलाई, त्यसमा भर पर्छ। हामी भावनामा बग्दैनौँ, परमेश्वरको आत्माद्वारा हामी चल्दछौँ। कहिलेकाहीँ गहिरो प्रकाश आएको आइ गर्छ। अब चाहिँ म एन्डिङ गर्छु, यहाँ एन्डिङ गर्छु, एन्डिङ गर्नै मन लाग्दैन। अब यहाँ चाहिँ वचनको बिट मार्छु, यहाँ चाहिँ वचन सिद्ध्याउन मन लाग्दैन। गहिरो प्रकाश आएको आइछ, सुन्नेले पनि सुनिरहेका छन्, अल्छी लागिरहेको छैन, बोल्ने पनि बोलिरहेको छ। कहिलेकाहीँ पवित्र आत्माले त्यसरी काम गर्नुहुन्छ। म कसैसँग विवाद गर्दिनँ कि वचन चाहिँ छोटो हुनुपर्छ कि लामो हुनुपर्छ। म यति भन्न चाहन्छु, वचन अर्थपूर्ण हुनुपर्छ, वचनमा सत्यता हुनुपर्छ, वचनमा गहिरो प्रकाश हुनुपर्छ, र हामीसँग वचन सुन्ने शक्ति र वचन सुन्ने क्षमता हुनुपर्छ, वचनको लागि भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, र वचनमा हामीले घन्टोसम्म भए पनि समय बिताउन चाहिँ सक्नुपर्छ है। अब आफ्नो मण्डलीको तरिका होला, कतिजनाले अब होइन वचन 25 मिनट मात्रै राखौँ है, कतिले भन्ला आधी घन्टा राखौँ है, कतिले भन्ला 45 मिनट राखौँ है। तर हाम्रो प्रेरित घरानामा त्यो हुँदैन। आज म आधी घन्टा मात्रै वचन बोल्छु, त्यो तरिकाले पनि म आएको हुँदैन। आज म 20 मिनट बोल्छु, आज म 1.5 घन्टा बोल्छु, 1 घन्टा बोल्छु, त्यो तरिकाले पनि आएको हुँदैन। मैले भनिसकेँ, कहिलेकाहीँ म आधी घन्टामा सिद्ध्याउँछु, कहिलेकाहीँ 45 मिनट, कहिले 1 घन्टा, कहिले 1.5 घन्टा। पवित्र आत्माले कसरी हामीलाई लिड गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। र म कहिले पनि पद बिना वचन बोल्दिनँ, बाइबलको पद बिना वचन बोल्दिनँ। पद बिना वचन बोल्ने हो भने नि, बाइबलको पद नपढी पद नदेखाइकन वचन बोल्ने हो भने नि, म 20 मिनटमा वचन भ्याइदिन्छु, 10 मिनटमै वचन भ्याइदिन्छु। मैले चाहे भने तपाईँलाई 5 मिनटमा कुनै भी शीर्षक राखेर, कुनै भी वचनको शीर्षक राखेर 5 मिनटमा वचन बुझाउन सक्छु। तर म त्यो गर्न चाहन्न। छोटकरीमा बुझाउनु भन्दा बरु म समय लिन्छु, एक पद तपाईँहरूको माझमा राख्छु, समय लिन्छु, राम्रोसँग बुझाउँछु। यो विशेष मेरो घरानाको लागि यो कुरा भन्दैछु। अन्त्यमा यही भन्न चाहन्छु, परमेश्वरको छोराहरूलाई, यदि तपाईँ परमेश्वरको पुत्रहरू हुनुहुन्छ, नयाँ सिजनमा हुनुहुन्छ, प्रेरित सेवकाईमा हुनुहुन्छ भने कहिले पनि नारा नलगाउनुहोस् कि वचन चाहिँ थोरै समयको हुनुपर्छ, आधी घन्टाको हुनुपर्छ, 25 मिनटको हुनुपर्छ। कहिले यो नभन्नुहोस्। सकेसम्म वचन सुन्ने शक्ति र वचन सुन्ने क्षमतालाई बढाउनुहोस्, वचनको लागि भोकाउनुहोस्, वचनको लागि तिर्खाउनुहोस्, वचन सुन्नुहोस्, वचन पढ्नुहोस्, वचन ग्रहण गर्नुहोस्, वचनमा जिउनुहोस्।
हामीले पुरानो सिजनको जस्तो कुरा गर्नु भएन। हामीले पुरानो सिजनको पुरानो शिक्षा जस्तो कुरा गर्नु भएन। हामी नयाँ सिजनमा छौँ, यसकारण हामीले वचनमा बढी मन लगाउनु पर्यो। पवित्र आत्माले पनि यही चाहनुहुन्छ कि परमेश्वरको छोराहरूले वचनमा मन लगाउनु पर्यो। आजको वचन यहीँ राख्न चाहन्छु। प्रत्येक छोरालाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। जय मसीह, शालोम।